दर्शकवृन्द नमस्ते। टाइम्स टेलिभिजन द्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। आज हामीसँग धेरै विषयवस्तुहरू छन्। खास गरेर कोरोनासँग जोडिएर कोरोनाका विविध अपडेटहरू प्रदेश नम्बर 1 का, प्रदेश नम्बर 2 का र समग्र नेपालमा आजको अवस्था के छ र सँगसँगै हामीले कार्यक्रम मार्फत सबैभन्दा बढी उठाउने कुरा के थियो भने स्थानीय तहले कोरोनाको नाउँमा गरेका खर्च विवरणहरू सार्वजनिक गरिरहेको छैन। विविध निकायहरूलाई हामीले प्रश्न यही गर्दै थियौं, आखिर स्थानीय तहमा गरेका खर्चहरू किन सार्वजनिक भइरहेको छैन। निरन्तर दबाव सञ्चारकर्मीको र स्थानीय प्रशासनलाई हामीले दियौं र त्यसपछि बल्ल तल्ल केही निकायहरूले आफ्ना वेबसाइटमा सार्वजनिक हिसाब गरेको छ। अहिले पनि खास गरेर सबैभन्दा बढी जुन पैसाहरू गएको निकाय हो प्रादेशिक अस्पताल, त्यसको अत्तोपत्तो छैन, हिसाब सार्वजनिक गरिरहेको छैन। जिम्मेवार पदाधिकारीहरू जो पार्टीबाट मनोनित गरेर पार्टीका नेताका नातागोताहरू जबसम्म मेसु रहन्छ तबसम्म सुशासनको त कल्पनै नगर्नुहोस्। र अर्कोतर्फ यहाँ व्यथितिको त चाङ नै लागेको अवस्था छ। सबैभन्दा पहिला याद गर्नुहोला 2-3 वर्ष जति हाम्रा प्रदेशका मुख्यमन्त्री शासन सत्तामा हुनुहुन्छ, 3 वर्ष पुग्न लागेको अवस्था छ र जब उहाँले शपथ लिनुभयो सबैभन्दा पहिलो आफ्नो प्राथमिकता के गिनाउनु भयो भने हामी यो व्यथिति अर्थात यो सबैभन्दा ठूलो कारक भनेको विकास नहुनुमा भ्रष्टाचार हो र यसको लागि म सुशासन गर्छु, सुशासन स्थापना गराउँछु र मेरो सरकारको पहिलो दायित्व भनेको सुशासन हुन्छ। त्यसैको क्रममा उहाँले एउटा विधेयक पनि ल्याउनु भयो। इन बन्यो जनलोकपाल भनेर सुशासन विधेयक, प्रदेशमा सुशासन स्थापना गर्नको निमित्त बनेको सुशासन विधेयक। त्यसलाई तुलना गरियो भारतको जनलोकपाल विधेयकसँग, अर्थात अख्तियारकै समानान्तर कानून बनाएर सत्ता स्थापना गर्न प्रयास गरियो प्रदेश नम्बर 2 मा। संवैधानिक निकाय हो अख्तियार, त्यसकै हाराहारीमा स्थापना गर्ने प्रयास गरियो। त्यसलाई जिम्मेवारी दियो, निलम्बन गर्ने, कारबाही गर्ने लगायतका प्रतिवेदन तयार गर्ने, अख्तियारलाई कारबाही गर्नको निमित्त पठाउने, यतिसम्म दियो। तर दुखद अवस्था हो, मुख्यमन्त्री लालबाबु राउतको निरीहतामाथि सर्वसाधारणदेखि सबैलाई दया लाग्छ। आफ्नै मन्त्रालयका आफ्नै माथतका मन्त्रीका हर हिसाब सार्वजनिक भइरहेको अवस्था छैन। आफ्नै माथतका निकायले हर हिसाब सार्वजनिक गरिरहेको छैन। सबैभन्दा बढी त सामाजिक विकास मन्त्रालयले कोरोनाको नाउँमा गरेको खर्चको विविध ठाउँमा कुरा उठिरहेको छ। त्यो खर्च विवरण सार्वजनिक गरिरहेको छैन। कसले सुशासन गरिदिने? तपाईको नियतमा के हो? तपाईले कानून बनाउँदैमा सुशासन स्थापना हुँदैन, तपाईको नियत सफा हुनुपर्छ र प्रदेश सरकारको अहिले नियत सफा छैन भनेर कुरा सबैले बुझिरहेको अवस्था छ। किनभने होइन भने यति कुरा उठिसकेपछि कम से कम मेरो मन्त्रालयले मैले गरेको काम यो हो भनेर भन्नु पर्ने अवस्था थियो र सञ्चारकर्मीलाई बोलाएर कम से कम भनिदिनु पर्थ्यो। त्यो पनि सम्भव छैन। अहिले कोरोनाको कहर छ भने तपाईले लाखौं रुपैयाँ वर्षेनी आफ्ना वेबसाइट निर्माण गरेर खर्च गर्नुहुन्छ इन्टरनेटमा, कर्मचारीको तलब भत्तामा लाखौं रुपैयाँ खर्च गर्नुहुन्छ, त्यो कर्मचारीलाई महिनाको महिना कम से कम त्यो वेबसाइटलाई अपडेट गर्न लगाइदिनुस् न। कुन महिनामा कति शीर्षकमा के शीर्षकमा खर्च गर्नुभयो, कति प्रदेशका स्वास्थ्य निर्देशनालयलाई पैसा दिनुभयो, कति सञ्चारकर्मी वा सञ्चार माध्यममा खर्च गर्नुभयो, कोरोनाको नाउँमा प्रचार प्रसार गर्नुभयो, ती सबै खर्च पारदर्शी गरिदिएको भए वा गरिदिएको खण्डमा तपाईको नाम यो जन लोकपाल विधेयक बनाएर तपाई आफैलाई भइरहेको अवस्था के हो भने विधेयक बनाउने, ऐन बनाउने, संसदबाट पारित गराउने, प्रमाणीकरण गराउने र ठूला ठूला भाषण ठोक्ने भनेको हाम्रा प्रदेशका मन्त्री र मुख्यमन्त्रीजी हुनुहुन्छ। तर त्यसको व्यवहारमा कार्यान्वयन गर्न उहाँको काम छैन, व्यवहारमा कार्यान्वयन गर्नुहुन्न। सुशासन ऐनलाई खास गरेर सुशासनको जुन क्रम छ, संघीय कुरा गर्ने हो भने सबैको माथत प्रमुख जिल्लाधिकारी पनि हो। सिराहाका प्रमुख जिल्लाधिकारीले
केही स्थानीय तहका खर्च विवरण माग गरेपछि र त्यसलाई सार्वजनिक गरिदिएपछि अख्तियारले अनुसन्धान सुरु गर्यो, अख्तियारले भ्रष्टाचार भइसकेको अवस्था छ भनेर सुरु गरिसकेको अवस्था छ र त्यस कारणले त्यो जब खर्चहरू निस्किन थाल्यो, खर्चहरू सार्वजनिक हुन थाल्यो अनि सबैले डरले नक्कली बिलहरू तयार गर्न थाले र त्यसलाई नियन्त्रण गर्नुपर्ने भनेको यही हो पारदर्शिता। सुशासनलाई स्थापना गर्नु छ यदि मुलुकमा, प्रदेशमा, स्थानीय तहमा भने पारदर्शिता जरुरी छ। तर त्यो पारदर्शिता गर्दिने कसले? त्यो सबैले आफैबाट सुरुवात गर्नुपर्ने हो। भ्रष्टाचार अहिले त ठूलो ठूलो ब्यानर देख्न सकिन्छ, भ्रष्टाचारीको मुखमा किरा परोस्, म भ्रष्टाचार गर्दिन जस्ता भेस्टहरू लगाएर स्टिकरहरू ठाउँ ठाउँमा साटिएको हुन्छ। यो देखावटी नाराले मात्र सुशासन स्थापना हुँदैन। आज पनि व्यथिति यस्तै छ। अर्थात् यो कोरोनाले सर्वसाधारणलाई मारिरहेको छ, सर्वसाधारण मरिरहेको छ, उपचार नपाएर सर्वसाधारणको अवस्था गम्भीर भइरहेको छ भने मन्त्री, मुख्यमन्त्रीदेखि लिएर सबै कार्यालयका कर्मचारीहरू रकम बाँडफाँड गर्नेमा व्यस्त छन्। होइन भने यो मेरो आरोप होइन भने कम से कम गर्नुहुन्न भने तपाईले आजै भोलि नगएर आफ्ना मन्त्रालयका आफूले गरेका कामहरू, कति लिटर सेनिटाइजर खरिद गर्नुभयो, कुन दाताले तपाईलाई के दियो, किनभने यहाँ भिटिएम सम्म खरिद गर्ने तपाईले खरिद गर्नु भएन, अरूसँग मागेर, अरू संघीय सरकारसँग कहिले माग्नुहुन्छ, कहिले स्थानीय विभिन्न क्लबसँग माग्नुहुन्छ, यसरी चलाउनुहुन्छ र त्यसको हेर्ने हो भने खर्चहरू, किनभने आम जनताको तपाई माथिको अब विश्वास उठ्न थालेको अवस्था छ। सरकार सञ्चालन गर्दैमा सरकारले जनतालाई अनुभूति गर्न सक्दैन, सरकार हो भने कुरा अनुभूति गर्न सक्दैन जनताले भने, र त्यसको अनुभूति गर्ने निकाय भनेको र त्यो अनुभूति गर्ने पद्धति भनेको सुशासनको पद्धति हो र सुशासन भनेको पारदर्शितामाथि निर्भर हुन्छ। तर अहिले पनि वेबसाइट तपाईले हेर्नुहुन्छ भने पैसा निकासा अर्थ मन्त्रालयले दिएको निकासाको विवरण छ, प्रदेशका अर्थ मन्त्रालयले दिएको निकासाको विवरण छ, तर कहाँ कुन ठाउँमा कति रुपैयाँ खर्च भयो त्यसको विवरण छैन। आज मसँग मैले केही वेबसाइटहरू, केही स्थानीय तहको वेबसाइटहरू चेक गरे, केही वेबसाइटहरूमा हर हिसाब कोरोनाको राखिएको छ। मिथिला बिहारी नगरपालिकाको मसँग हिसाब विवरण छ। उनले मिथिला बिहारीले आफ्ना वेबसाइटमा हिसाब कोरोना कोषबाट जुन खर्चहरू भएको छ त्यसको हिसाब गरेको छ र अहिलेसम्म अर्थात् जुन मिथिला बिहारीले कोरोनाको नाउँमा खर्च गर्यो त्यसमा 1,14,14,136 रुपैयाँ खर्च गरेको छ। अनुमान गर्नुस्, कल्पना गर्नुस् कस्तो स्थानीय तहमा एउटा स्थानीय तहले यदि 1 करोड रुपैयाँ खर्च गरेको हो भने त्यो क्वारेन्टाइनदेखि लिएर स्वास्थ्य सामग्री व्यवस्थापनसम्म भने त्यस गाउँमा, त्यो पालिकामा कमसेकम कोरोना नलाग्नु पर्ने हो। किनभने विज्ञहरूले दिइरहेको सुझाव यदि एउटा घरमा साबुन नै पुर्याइदियौं भने पनि त्यहाँ सर्वसाधारणको स्वास्थ्यमा निकै सुधार हुन्थ्यो र यो संक्रमण भनेको त्यही हो। तर करोडौं करोड रुपैयाँ खर्च भएको छ स्थानीय तहमा। तर त्यो पनि के हो भने शीर्षक धेरै, कति परिणाममा कति मास्क खरिद गरियो, कति सेनिटाइजर खरिद गरियो, कति राहत दियो, दाल कति खरिद गरियो, चावल कति खरिद गरियो, त्यसको विवरण छैन। त्यसको विवरण सार्वजनिक गर्न चाहदैन उनीहरू, किनभने मोटा मोटी खर्च गर्छ। राहतमा मैले यति करोड रुपैयाँ खर्च गरे, यति लाख रुपैयाँ खर्च गरे, स्वास्थ्य सामग्रीमा यी सबै गोल मटोल हिसाब दिने पनि अहिले स्थानीय तहहरू एक त पहिला हिसाब नै सार्वजनिक नगर्ने, बल्ल दबावपछि केही हिसाबहरू सार्वजनिक गरियो, त्यसमा पनि गोल मटोल हिसाबहरू छ। मिथिला बिहारीको हिसाब तपाईहरु समक्ष राख्न चाहन्छु। क्वारेन्टाइन व्यवस्थापनमा 35,49,527 रुपैयाँ खर्च भएको छ। स्वास्थ्य सामग्री खरिदमा 10,78,861 रुपैयाँ खर्च गरेको छ। राहत सामग्रीको खर्चमा 34,42,000 रुपैयाँ खर्च गरेको छ र कोरोनाको जनचेतना प्रचार प्रसारमा 4,86,063 रुपैयाँ खर्च गरेको छ। थर्मोगन खरिदमा
1,31,000 रुपियाँ खर्च गरेको छ। सेनिटाइज गर्नको निमित्त नगरपालिकामा जुन सेनिटाइज गर्नको निमित्त कर्मचारीहरूलाई खटाइयो त्यसका ज्यालादारीमा 45,000 रुपियाँ खर्च गरेको छ र राहत वितरणको लागि जुन श्रमिकहरूलाई खटाइयो त्यसमा 46,475 रुपियाँ खर्च गरेको छ र सेनिटाइजर मेसिन खरिद गर्यो 54,285 रुपियाँको छ र सेनिटाइज स्थलमा स्ट्रिट लाइट जडान क्वारेन्टाइन स्थलमा स्ट्रिट लाइट जडानको लागि 49,908 रुपियाँ खर्च गरिएको छ भने स्वास्थ्य कर्मीको भत्तामा 21 लाख रुपियाँ खर्च गरिएको छ र नगद सर्वसाधारण जो पीडित थिए तिनीहरूलाई 500 रुपियाँको दरले नगद राहत दिएको छ र त्यसकोमा 13,15,000 रुपियाँ खर्च गरिएको छ। यस्तो अवस्था छ मिथिला बिहारी नगरपालिकाको। कल्पना गर्नुहोला, धेरै हिसाबहरू गोलमटोल आएको छ। अहिले पनि सेनिटाइजर, मास्क लगायतका दाल चावल जुन राहतहरू वितरण गरे त्यसका विवरणहरू छैन। र अर्कोतर्फ आजको हामी कार्यक्रममा विराट मेडिकल कलेजका सञ्चालक डाक्टर ज्ञानेन्द्र सिंह कार्कीको पनि उहाँले आज स्वास्थ्य मन्त्रालयमा आफ्ना केही अनुभव साट्नु भएको थियो र खास गरेर उहाँ कोरोनालाई जितेर बाहिर निस्किनु भएको छ र उहाँले आफूले वा चिकित्सकहरूले भोगेका पीडाहरू व्यक्त गर्नुभएको छ र अहिले पनि समाजमा जुन किसिमले दृष्टिकोणहरू छ उहाँको धेरै अनुभवहरू छ र उहाँसँग दुईटा अनुभव छ। एउटा त चिकित्सकीय हिसाबमा जसरी उहाँले सेवा गर्नुभयो र त्यो सेवाको कारणले संक्रमित हुनुभयो र संक्रमित भइसकेपछि उहाँका परिवार र उहाँका छरछिमेकसँग जुन व्यवहारहरू भयो त्यो व्यवहारहरू उहाँको अनुभव छ भने एउटा जसरी अहिले पनि चिकित्सक स्वास्थ्यकर्मीहरूलाई हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणमा अहिले पनि सर्वसाधारणको जुन अवस्था छ त्यो विषय छ। ती सबै विषयहरू आजको हामी कार्यक्रममा तपाईहरु समक्ष राख्छौं। तर सबैभन्दा पहिला कोरोनाको जुन नेपालका अपडेट छन् अर्थात हाम्रो आज समग्र अपडेटको कुरा गरौं र समग्र अपडेटको कुरा गर्ने भने पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 11 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 300 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आइतबार मात्र 9 जनाको कोरोनाबाट मृत्यु भएको थियो। पछिल्लो 24 घण्टामा मात्र 979 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सहित संक्रमितको संख्या 47,236 पुगेको छ। सोमबार संक्रमित हुनेमा महिला र पुरुष छन्। आइतबार मात्र 290 महिला र 690 पुरुष गरी 980 जनामा संक्रमण देखिएको थियो। 16,259 कोरोनाका सक्रिय संक्रमित छन्। त्यस्तै मन्त्रालयका अनुसार 9,079 जना आइसोलेसनमा छन् भने होम आइसोलेसनमा 7,190 जना छन्। क्वारेन्टाइनमा 4,739 जना रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9,218 नमुनाको पीसीआर परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 1,736 जना कोरोना जितेर डिस्चार्ज भएका छन्। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 30,677 छ। यो 65% हो। त्यस्तै मन्त्रालयका अनुसार 171 जनाको आइसियुमा उपचार भइरहेको छ भने 20 भेन्टिलेटरमा छन्। पछिल्लो 24 घण्टामा 979 जना कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। संक्रमितको कुल संख्या 47,236 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार 24 घण्टामा 1,736 जना डिस्चार्ज भएछन्। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 30,677 पुगेको यो संक्रमितको 65% हो। नेपालमा सक्रिय संक्रमितको संख्या 16,259 रहेको छ। हाल 9,069 जना संस्थागत आइसोलेसनमा रहेका छन्। 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाको मृत्यु हुनेको संख्या 300 पुगेको छ। अर्थात मृत्युको संख्या बढिरहेको अवस्था छ, बढेको छ र जसरी मृत्युको संख्या बढिरहेको छ एक प्रकारले भन्नु भने चिन्ताको विषय पनि हो र सबैभन्दा बढी सरकारको ध्यान जानुपर्ने हो परीक्षणमा। त्यसमा
जसरी परीक्षण हुनुपर्ने हो स्थानीय तह स्थानीय सरकार प्रदेश सरकारको समन्वयमा त्यसमा पनि कमी कमजोरी देखिएको छ र त्यसकारणले जुन जहाँ परीक्षण जति धेरै भइरहेको छ संक्रमितहरू पनि त्यति निस्किरहेको अवस्था छ र यो एउटा सकारात्मक हो किनभने संक्रमित जति बाहिर निस्किरहेको छ त्यसलाई एउटा आइसोलेसनमा राखेर कमसेकम उपचार सहित अरु व्यक्तिलाई नसारोस् भन्ने पनि काम भइरहेको छ। अब प्रदेश नम्बर 2 को कुरा गर्ने भने प्रदेश नम्बर 2 का विभिन्न प्रयोगशालामा गरिएको स्वाब परीक्षणमा 20 जना महिला र 101 जना पुरुष गरी 121 जनाको कोरोना संक्रमणको पुष्टि भएको छ। संक्रमित हुनेमा धनुषामा 7 जना महिला र 35 जना पुरुष गरी 42 जना, महोत्तरीमा 2 जना पुरुष, सिरहामा 9 जना महिला र 47 जना पुरुष गरी 56 जना, पर्सामा 1 जना, सर्लाहीमा 4 जना महिला र 16 जना पुरुष गरी 20 जना रहेका छन्। प्रदेश नम्बर 2 मा अहिलेसम्म 106 जनाको मृत्यु भइसकेको छ, जसमा 90 जना पुरुष र 16 जना महिला रहेको प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा धनुषाका 12, सिरहाका 10 जना, सर्लाहीका 5 जना, रौतहटका 5, बाराका 15, पर्साका 39 र 1 जना भारतीय नागरिक रहेका छन्। प्रदेश नम्बर 2 मा आज 92 जना कोरोना जितेर फर्केका छन्, जसमा 75 जना पुरुष र 17 जना महिला रहेको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी अहिले विज्ञहरूले सबभन्दा बढी सुझाव दिने भनेको हात धुने हो। हात धुने पद्धतिको विकास सँगसँगै यसको धेरै फाइदाहरू पनि देखिएको छ। अर्थात यो बेलामा धेरै बिरामीहरू हुन्थे, ज्वरोका, टाइफाइडका, झारा पखालाका धेरै बिरामी देखिन्थ्यो, तर चिकित्सकहरूसँग कुरा गर्ने हो भने कमसेकम जसरी ठाउँमा या सर्वसाधारणमा चेतनाको विकास भइरहेको छ, कोरोना संक्रमणबाट जोगिनु छ भने हात धुनुस्। यो पद्धतिले कमसेकम सर्वसाधारणलाई अन्य रोगहरूको जुन रोगहरू लाग्ने गर्थ्यो त्यसमा कमी आएको छ। विज्ञहरूको त्यही अध्ययनले देखाएको छ समग्र नेपालमा जसरी अन्य यो रोग हात नधुँदा वा समय समयमा हात नधुँदाको जुन कुप्रभावहरू थियो त्यसमा अहिले कमी आएको छ, तर पनि अहिले पनि ग्रामीण भेगमा खास गरेर त्यसमा समस्या छ र त्यो कारणले ग्रामीण भेगका जनताहरू सरसफाई प्रति अर्थात साबुन पानीले हात धुने प्रति जुन नियमित हुनुपर्ने हो, मैले हिजोको कार्यक्रममा पनि चर्चा गरे। कमसे कम यदि तपाईको सम्पर्कमा तपाई दिनुहुँ, यदि तपाईको घरमा तपाईसँग सम्पर्कमा यदि 20 जना आउँछ भने तपाई नियमित कमसे कम 5-10 1 घण्टा आधी घण्टामा हात धुनुस्। जति धेरै सक्नुहुन्छ हात धुनुस्। यसले कमसेकम यसका संक्रमणलाई रोक्न सकिन्छ र यसै कोरोना संक्रमणबाट बच्न साबुन पानीले हात धुनु नै सबैभन्दा उत्तम उपाय भएको स्वास्थ्यकर्मीहरू बताउँछन्। कोरोना भाइरस महामारी फैलिएपछि विश्वभरि नै सामाजिक दूरी कायम गर्दै व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ भन्ने मान्यता स्थापित हुन पुगेको छ। नेपालमा पनि कोरोना भाइरसबाट संक्रमित हुने र कोभिड-19 बाट मृत्यु हुनेहरूको संख्या बढिरहेको छ। यस्तो अवस्थामा संक्रमणबाट जोगिनका लागि व्यक्तिगत सरसफाइ कायम गर्दै सामाजिक दूरी कायम गर्न चिकित्सकहरूले सुझाव दिने गरेका छन्। बेला बेलामा साबुन पानीले हात धुनुलाई संक्रमणबाट बच्न एउटा महत्त्वपूर्ण उपायको रूपमा प्रचार गरिएको छ, तर नेपालमा कतिपय ग्रामीण भेगमा बसोबास गर्ने नागरिकहरूले सहजै साबुन नपाउने तथा कतिपयले विपन्न परिवारसँग साबुन किन्ने रकम समेत अभाव हुने गरेको छ। यस्तो परिवारका सदस्यहरूले अहिले पनि हात धुन तथा भाँडा माझ्नका लागि साबुन पानीको साटो खरानी पानी प्रयोग गरिरहेका छन्। कतिले नुहाउने र लुगा धुने रिठोको प्रयोग गर्नुको साथै हात धुने र भाँडा माझ्न माटोको प्रयोग गर्छन्। कतिपय परिवारले भने परम्पराकै रूपमा खरानी र माटोको प्रयोग गरेर सरसफाई गर्ने गरेको बताएका छन्। त्यसमध्ये एक पर्साकी रन्जु चौधरी भन्छन्, हामीले परापूर्व कालदेखि नै खरानी र माटो प्रयोग गर्दै आएका हौ। अहिले पनि साबुन पाइएन भने खरानी र माटो नै प्रयोग गर्छौं। बाराका सुनिल यादवले आफ्नो घरमा हात धुनका लागि पनि खरानी वा माटोको प्रयोग हुने बताउनुभयो। ग्रामीण भेगमा मानिसहरूलाई हात धुने प्रशिक्षण दिँदै आएका नेपाल रेड क्रस सोसाइटी पर्साका उमेश मिश्रका अनुसार कोरोना भाइरसको संक्रमणबाट जोगिन खास गरी हात नै सफाई राख्नुपर्ने भए पनि
तराईका ग्रामीण भेगमा जाँदा साबुन किन्न पैसा कहाँबाट आउँछ भन्ने प्रश्न गर्छन्। उनीहरू माटो र खरानीले नै धुन्छौं भन्छन्, तर हामी चाहिँ जस्तो सुकै आर्थिक अवस्था कमजोर भए पनि कपडा धुने साबुन प्रायको घरमा हुने गरेको कारण त्यसैलाई प्रयोग गर्न सकिन्छ भनेर सिकाउँछौं। उहाँका अनुसार गाउँलेहरूलाई विभिन्न 6 वटा चरणमा हात कसरी धुने भन्ने सिकाइन्छ। हातका सबै औंला, हत्केला, काप, नाडीसम्मको राम्ररी मिचेर धुन र हात नसुकेसम्म माथि पारेर राख्न सिकाउने गरेको उहाँले जानकारी दिनुभयो। खाना खानु अघि, खाना पकाएपछि, कुनै किसिमको फोहर छोएपछि, बच्चालाई खुवाउनु अघि, शौचालय गएर आएपछि र अहिले केही घण्टाको अन्तरालमा साबुन पानीले हात धुनुपर्ने उहाँको भनाइ छ। कोरोना भाइरसबाट बच्नको लागि खरानी वा माटोले मात्र हात धोएर नहुने स्वास्थ्यकर्मीहरू बताउँछन्। त्यसैले हात पूर्ण रूपमा सफा नहुने र शरीरमा अन्य समस्या समेत निम्तिन सक्ने उनीहरूको तर्क छ। एकजना स्वास्थ्यकर्मी अनिश कान्त कुशवाहाले खरानी पानीले हात धोएर कोरोना भाइरसबाट बच्न नसकिने बताउनुभयो। उहाँले साबुन पानीले हात धोएर मात्र संक्रमणबाट बच्न सकिने भएकोले त्यसै गर्नुपर्ने सुझाव दिनुभयो। नारायणी अस्पतालका एकजना चिकित्सक डाक्टर उदय नारायण सिंह चाहिँ समाजमा हातमा पानी हालेर भिजाएपछि नै हात धोएको भन्ने मान्यता रहँदै आएको बताउँछन्, तर त्यसरी पानीले हात भिज्दैमा सफा नहुने उहाँले जानकारी दिनुभयो। सिंहले भन्नुभयो, साबुन पानीले राम्ररी कमसे कम 20 देखि 30 सेकेन्डसम्म हातको सबै भागलाई धोएर संक्रमण विहीन र जीवाणु रहित बनाउनुलाई हात धुने भनिन्छ। जति पटक जोखिमपूर्ण काम गरिन्छ त्यति नै पटक हात धुनुपर्छ। हात धोएपछि हातलाई रुमालले नपुछे माथितिर फर्काएर सुकाउनु पर्छ। कीटाणु मार्नको लागि सेनिटाइजरको प्रयोग गरिए पनि साबुन पानी नै सबैभन्दा उपयुक्त हुन्छ। उहाँले घरमा धेरै जनाले एउटै शौचालय प्रयोग गर्ने गरेको भए हरेक पटक शौचालय गएपछि साबुन पानीले मिचेर हात धुनुपर्ने सुझाव दिनुभयो। उहाँले साबुन पानी उपलब्ध नभएको स्थानमा विकल्पको रूपमा खरानी प्रयोग गर्न सकिने, तर त्यसले संक्रमण पूर्ण रूपमा रोक्न मद्दत नगर्ने बताउनुभयो। उहाँले केही नहुनुभन्दा खरानी पानी उपयुक्त हुने जानकारी दिनुभयो, तर माटो र रिट्ठाको बोक्राले हात धोए खासै अर्थ नहुने उहाँको भनाइ छ। त्यसैगरी आज सिराहाका एकजना संक्रमितको धनुषामा निधन भएको छ। सिराहाको कोरोना संक्रमितको धनुषामा मृत्यु भएको छ। जनकपुर धाम स्थित प्रादेशिक अस्पतालको आइसोलेसनमा भर्ना भएका कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा सिराहाको मिर्चैया नगरपालिका 5 का 62 वर्षीय पुरुष छन्। मधुमेह र उच्च रक्तचापका बिरामी रहेका उक्त पुरुषलाई 4-5 दिनदेखि ज्वरो सहित टाउको दुखाइको समस्याबाट पीडित थिए। पहिला घरमै चिकित्सकको परामर्शमा उपचार गर्दा निको नभएपछि शनिबार सिराहाको कर्जनहा स्थित फूल कुमारी महतो मेमोरियल अस्पताल कर्जनहा पुगेका थिए। कर्जनहामा पीसीआर परीक्षणका लागि स्यान लिएर प्रयोगशाला पठाउँदा रिपोर्ट कोरोना पोजिटिभ आएको थियो। इलाका प्रहरी कार्यालय मिर्चैयामा ग्यास लगायत अन्य जनरल स्टोर्सका सरसामान राखेर व्यापार व्यवसाय सञ्चालन गर्दै आएका थिए। संक्रमित उपचारको क्रममा आइतबार राति 11 बजे मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। त्यसैगरी अब प्रदेश 1 तर्फ लागौ। प्रदेश नम्बर 1 मा पनि कोरोना संक्रमितको संख्या बढिरहेको छ, मृत्युको संख्या पनि बढिरहेको अवस्था छ। प्रदेश नम्बर 1 मा सोमबार बिहानसम्म मृत्यु हुने कोरोना भाइरस संक्रमितको संख्या 43 पुगेको छ। ज्यान गुमाउनेमा 11 महिला 32 पुरुष छन्। मृत्यु भएका मध्ये 31 जना प्रदेश 1 र 12 जना प्रदेश 2 का बासिन्दा हुन्। पछिल्लो पटक विराटनगर स्थित कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा 76 वर्षीय वृद्धको सोमबार बिहान 3:15 मृत्यु भएको छ। भदौ 11 गते संक्रमण पुष्टि भएसँगै 10 दिन होम आइसोलेसनमा बसेका वृद्धलाई श्वास प्रश्वासमा समस्या भएपछि गत शनिबार उपचारका लागि कोभिड अस्पताल लगिएको थियो। त्यस्तै मोरङको बुढी गंगा स्थित विराट शिक्षण अस्पतालमा आइतबार साँझ बुढी गंगा गाउँपालिका 4 का 52 वर्षीय
पुरुषको उपचारको क्रममा मृत्यु भएको छ। भदौ 19 गते उपचारका लागि अस्पताल भर्ना गरिएका उनको मृत्युपछि कोरोना रिपोर्ट पोजिटिभ आएको अस्पतालका प्रशासन प्रमुख सुधीर राठौरले बताउनुभयो। आइतबार विराटनगर र झापाका 2 जनाको पनि मृत्यु भएको थियो। मृत्यु हुनेमा विराटनगर महानगरपालिका 2 का 70 वर्षीय वृद्ध र झापाको कनगाई 3 का 45 वर्षीय महिला छन्। वृद्धको कोशी अस्पताल विराटनगर र महिलाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा मृत्यु भएको हो। हालसम्म ज्यान गुमाउने प्रदेश एक थाई ठेगाना भएका संक्रमितमा सबैभन्दा बढी मोरङका 24 जना रहेका छन्। मोरङको पनि प्रदेश राजधानी विराटनगरका 15 जना रहेका छन्। त्यसबाहेक बुढी गंगा 4, धनपाल थान सुनवर्सी, रंगेली पत्थरी शनिश्चरे तथा बेलबारीका 1-1 जना रहेका छन्। मोरङपछि सबैभन्दा बढी सुनसरीमा 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सुनसरीमा ज्यान गुमाउने सबै धरान उपमहानगरपालिकाको रहेको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार झापाको कमल गाउँपालिका र कन्काईका 1-1 जना संक्रमितको मृत्यु भइसकेको छ। अन्य 12 जना मृतक प्रदेश 2 का हुन्। मन्त्रालयका अनुसार कोरोना संक्रमण पुष्टि भएपछि उनीहरूलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगर ल्याइएको थियो। प्रदेश 1 मा हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 4000 नागेको छ। 143 जना नयाँ बिरामी थपिएसँगै संक्रमित संख्या 4022 पुगेको हो। आइतबार 1267 जनाको पीसीआर परीक्षण भएकोमा नयाँ 31 महिला र 112 पुरुषको रिपोर्ट पोजिटिभ आएको थियो। 1124 जनाको रिपोर्ट नेगेटिभ आएको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार हालसम्म 98,488 जनाको पीसीआर परीक्षण गरिएको छ। परीक्षण भएका मध्ये 94,466 जनाको रिपोर्ट नेगेटिभ आएको छ। एकै दिन थपिएका नयाँ संक्रमितमा सबैभन्दा बढी सुनसरीका 78 जना रहेका छन्। सुनसरी बाहेक मोरङका 29, झापाका 28, सङ्खुवासभाका 6, उदयपुर र प्रदेश 1 बाहिरका 1-1 जनामा 24 घण्टाभित्र कोरोना संक्रमणको पुष्टि भएको मन्त्रालयले जनाएको छ। सुनसरीको पनि धरानमा सबैभन्दा बढी 71 जनामा संक्रमणको पुष्टि भएको छ, जसमा 1 महिला र 70 जना पुरुष छन्। धरान बाहेक सुनसरीको इठरीमा 5 महिला र 2 पुरुषमा कोरोना देखिएको छ। मोरङको विराटनगर महानगरपालिकामा 9 महिला र 16 पुरुष, सुनवर्सीमा 2 पुरुष, जदहा र बुढी गंगामा 1-1 महिलाको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। त्यस्तै झापाको वीरता मोडमा 8 महिला, 2 पुरुष, कमल गाउँपालिकामा 3 महिला, 7 पुरुष, मेचीनगरमा 2 महिला, 4 पुरुष, अर्जुन धारा र स्थानीय तह नखुलेका 1-1 जना महिला कोरोनाको पुष्टि भएको छ। सङ्खुवासभाको खादबारीमा 3, चैनपुरका 2, चिलेमा 1 पुरुष, उदयपुरको त्रिउगामा 1 पुरुष, प्रदेश 1 बाहिरका 1 महिलाको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा हालसम्म डिस्चार्ज हुनेको संख्या 1843 पुगेको छ। त्यसैगरी कोरोना संक्रमण वा संक्रमित हुने किन भइरहेको छ या कोरोना बिना उपचार गरेका व्यक्तिहरूको जसरी शरीरमा रोग प्रतिरोधात्मक क्षमताको विकास भइरहेको छ, त्यस कारणले कतिपय व्यक्तिहरूमा संक्रमित आपसे आप ठीक पनि भइरहेको छ र संक्रमित जुन संक्रमणको या संक्रमित को संख्या बढ्नुपर्ने या कम भइरहेको छ वा संक्रमित भइरहेको छ, यसको पछाडि पनि शरीरमा इम्युनिटी पावरको पनि हो र यो समग्रमा हेर्ने हो भने खानपानमाथि निर्भर गरिरहेको छ। अहिले जति व्यक्तिहरू अस्पताल वा होम आइसोलेसन वा आइसोलेसनबाट ठीक भएका छन्, तिनीहरूमा त्यही खानपान र को कारणले हो र कतिपय यो संक्रमित हुनुपर्ने कारणमा पनि खानपानकै समस्या देखिएको छ र जसको खानपान जुन इम्युनिटी पावर बढ़ाउने नभएर अन्य कारण भइरहेको छ, त्यस कारणले संक्रमितको संख्या पनि त्यो कारणले पनि भइरहेको अवस्था पनि छ। कोरोना भाइरसबाट सुरक्षित रहनका लागि इम्युनिटी पावर बलियो हुन जरुरी छ। थुप्रै अध्ययनले पनि जसमा इम्युनिटी पावर बलियो छ ती व्यक्तिमा कोरोना संक्रमण सहजै हुन नसक्ने देखिएको छ। यति बेला मानिस इम्युनिटी पावर बढाउनको लागि थुप्रै खानेकुरा सेवन गरिरहेका छन्। खानपानले पनि इम्युनिटी पावर बढाउनमा विशेष भूमिका खेलेको हुन्छ। त्यसैले जहिले पनि इम्युनिटी पावरमा असर पार्ने खानेकुराको सेवनमा ध्यान दिनुपर्छ। यी 4
खाने 4 खानेकुराको अत्याधिक सेवनले इम्युनिटीमा असर गर्छ। रक्सी त्यसैले स्वास्थ्यका लागि हानिकारक चिज हो। त्यसमा पनि अत्याधिक मात्रामा सेवन गरियो भने त्यसले इम्युनिटी सिस्टमलाई कमजोर गर्छ। धेरै रक्सी सेवन गर्ने मानिसमा रोग लाग्ने सम्भावना अत्याधिक हुन्छ। कमजोर शरीरमा भाइरसहरूले चाँडो आक्रमण गर्न सक्ने भएकोले अत्याधिक मात्रामा रक्सी सेवन गर्नु हुँदैन। एक शोधका अनुसार अधिक मात्रामा नुनको सेवनले पनि इम्युनिटी सिस्टमलाई कमजोर पार्छ। उक्त शोधमा अधिक नुनको सेवनले शरीरमा भाइरससँग लड्न सक्ने क्षमता कमजोर हुने दावी गरिएको छ। त्यसैले धेरै नुन खानु स्वास्थ्यको लागि राम्रो मानिँदैन। अत्याधिक मात्रामा मीठा खानेकुराको सेवन पनि स्वास्थ्यको लागि राम्रो मानिँदैन। यसले इम्युनिटी पावरलाई कमजोर गरिदिन्छ। मीठा चीजको अत्याधिक सेवनले डायबिटिज जस्ता रोगको खतरा पनि हुन्छ। यदि इम्युनिटी पावरलाई बलियो बनाउन चाहनुहुन्छ भने मीठा खानेकुराको प्रयोग राम्रो मानिँदैन। अत्याधिक मात्रामा कफीको सेवन गर्दा यसले इम्युनिटी पावरलाई कमजोर पारिदिन्छ। अधिक कफीको सेवन गर्दा सुनिने समस्या पनि पैदा हुन सक्छ। इम्युनिटी बढाउन चाहनुहुन्छ भने कफीको सेवन गर्नु हुँदैन र सुत्नुभन्दा 6 घण्टा पहिला कफीको सेवन गर्नु हुँदैन भनेर विज्ञहरूको कथन रहेको छ। समाजको कुरा गर्ने समाजमा अहिले कोरोना लागेका व्यक्तिलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। उनीहरू निको भए पनि सामाजिक रूपमा उनीहरूलाई स्थापित हुन समस्या हुने गरिएको छ। विशेष गरेर ग्रामीण भेगमा ती धेरै समस्या आउने गरेको छ। तर कोरोना लागेर ठिक भएका व्यक्ति भन्दा बढी जोखिम कोरोना नलागेका व्यक्ति छन्, चिकित्सकहरूको राय छ। हामीले आज विविध चिकित्सकहरूको विविध सल्लाह र एकजना संक्रमित चिकित्सक निको भएर आउनु भएको छ। आज स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलनमा उहाँले आफ्ना राय सुझावहरू आफूले कसरी ठिक भएको कुराहरू राख्नु भएको छ। विराट मेडिकल कलेजका सञ्चालक हुनुहुन्छ डाक्टर ज्ञानेन्द्र सिंह कार्की। उहाँले राख्नु भएको विचारका केही अंशहरू तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। हेर्नुस् उहाँको कथन। त्यसैले म यो कार्यक्रम मार्फत सबैमा के आग्रह गर्न चाहन्छु भने प्लिज झुक्किएर पनि कोभिड इन्फेक्सनलाई चाहिँ नि अन्डर एस्टिमेट नगरौँ। यसलाई चाहिँ नि हो यसबाट डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने या झुन्डिहाल्नुपर्ने स्थिति नरहला, तर पनि यसलाई अन्डर एस्टिमेट गरेर यो केही पनि होइन भनेर भुल गर्नु भएन। नम्बर 1। नम्बर 2, अहिले पनि जनमानसमा के धारणा छ भने जवान मान्छेहरूलाई चाहिँ नि कोभिडले खासै असर गर्दैन, यो चाहिँ नि दीर्घ रोगीहरू, अलिक वृद्धहरू अथवा सानो बच्चाहरूलाई मात्रै यसले चाहिँ नि बढी असर गर्छ भनेर चाहिँ नि अलिक साँडे प्रवृत्ति भएर बजारमा घुम्ने मान्छेहरूको पनि कमी हामीले चाहिँ नि मैले आफैले स्वयं देख्ने गरेको छु। त्यसैले फेरि पनि म यहाँहरूलाई के आग्रह गर्छु भने यो रोगले कसैलाई पनि छोड्दैन, चाहे त्यो बालक होस्, चाहे जवान होस्, चाहे वृद्ध होस्। यो संक्रमण भइसकेपछि यसले कुन रूप लिन्छ भन्ने कुरा तपाईहरु सोच्न पनि सक्नुहुन्न। यसको तीतो अनुभव त म स्वयंलाई छ। जस्तो म एज चाहिने भनौँ न नेपालको कन्टेक्स्टमा एउटा चाहिने सिनियर चिकित्सक हो। म आफै चाहिने अभियन्ता भएर चाहिने कोभिडको बारेमा विभिन्न कार्यक्रममा बोल्दै मान्छेलाई सिकाउँदै हिँड्थेँ। दुर्भाग्यवश आजभन्दा 1 महिना अगाडि आफै संक्रमणमा परे र संक्रमण मात्रै होइन, म चाहिँ नि यदि समयमा मैले राम्रो उपचार नपाएको भए, समयमा म चाहिँ नि काठमाडौँ नआएको भए र चाहिँ नि सबै चाहिँ नि संयन्त्रले चाहिँ नि मलाई मद्दत गरेर इलाज नगरेको भए आज चाहिँ नि 13, 14, 15, 18 दिन मेरो सकिसक्थ्यो होइन। त्यसले गर्दाखेरि म चाहिँ अलमोस्ट सोच्नुस् मृत्युको मुखबाट बाँचेर आएको मान्छे हो होइन। मेरो स्थिति यति नाजुक थियो कि डाक्टर साहबहरूले कुनै दिन त माया मारिसक्नु भएको थियो। त्यसैले म यहाँहरूलाई के भन्छु भने कुनै पनि प्यारामिटरमा यसलाई अन्डर एस्टिमेट नगरौँ र सरकारले जुन कोभिड प्रति दिएको साधारण चाहिने सुझाव छ, जस्तो भनौँ सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, सेनिटाइजको चाहिने आवश्यकता अनुसारले त्यसलाई मिसयुज नगर्ने तर युज गर्ने, यही कुरा हामी बार बार दोहोऱ्याउँछौँ र अहिले पनि हामीले यही कुरा दोहोऱ्याउनु मलाई पनि यही उचित किन लाग्छ भने मैले के बुझेँ भन्दाखेरि रोग लाग्नु भन्दा
रोग नलाग्नु नै सबैभन्दा उत्तम रहेछ। त्यसैले हामी भन्छौँ प्रिभेन्सन इज बेटर देन क्योर। कुनै पनि, किनभने अझै बुझिसकेका छैनौँ, अझै पनि थाहा छैन सङ्क्रमण भइसकेको बिमारीलाई भोलिको दिनमा कस्तो चाहिने यसले नकारात्मक असर पार्छ, त्यो पनि हामीले बुझेको छैनौँ। त्यसैले यति हामीले अहिले बुझेको छौँ कि हामीले इमान्दारीसँग ती नियमहरूलाई पालन गर्यौँ, यसलाई बुझ्ने प्रयास गर्यौँ, यसलाई अन्डर एस्टिमेट गरेनौँ। भनौँ न, अस्ति भर्खर एउटा सामाजिक सञ्जालमा मैले पढाएको थिएँ, साँडे भए पशुपतिमा बस्ने, पित्तलको साँडे भएर बस्ने अरे, होइन, त बनखालीको बाँदर जस्तो उफ्रेर हिँड्नु चाहिँ भएन भनेर पढेको थिएँ। बडो कोभिडको सिलसिलामा मलाई यो बडो चाहिँ मन पर्यो क्या। यो हामीले कुनै पनि, चाहे म जवान होस्, चाहे चाहिने म एक्सर्साइज गर्ने मान्छे होस्, चाहे म स्वस्थ छु, हामीले चाहिने एउटा घमण्ड गर्नु भएन कि कोभिडले हामीलाई केही गर्दैन भन्ने। त्यसैले आज म मोस्टली फोकस यहीमा गर्छु कि प्रिभेन्सन इज बेटर देन क्योर। प्लिज सबैजनाले, सरकारले जुन नीति ल्याएको छ, जसलाई बारम्बार भनेको छ, यो कुरालाई हामीले अक्षर अक्षर पालना गर्न जरुरी छ। किनभने एकचोटि रोग लाग्यो भने यो अनप्रिडिक्टेबल हुन्छ। जस्तो अहिले हामीले पनि विराटनगरमा विराट मेडिकल कलेजले अहिले 100 बेडको चाहिने भेन्टिलेटर सहित कोभिडको अस्पताल सुरु गरेको छ। त्यो अस्पताल सुरु गर्नुभन्दा अगाडि प्रत्येक दिन हाम्रा 1 जना 2 जना स्वास्थ्य कर्मीहरू चाहिँ संक्रमण भइराख्नु भएको थियो, होइन। जति नै हामीले पिपी लगाए पनि, जति नै चाहिने हामीले मास्क लगाए पनि, हामीहरू चाहिने एकदमै बिमारीसँग डाइरेक्ट कन्ट्याक्टमा आउने भएको हुनाले हामीलाई अरूभन्दा अलिकति बढी संक्रमणको चाहिने के छ, खतरा छ। त्यसैले सबै स्वास्थ्य कर्मीहरूले चाहिने अझ बढी चाहिने प्रभावकारी रूपमा प्रिकर्सनलाई चाहिने बढी ध्यान दिनु जरुरी छ, होइन। अब हामीले कोभिडलाई चिन्यौँ, खासै यसले असर गर्दैन रहेछ भन्ने चाहिने त्यो भावना चाहिँ हामीमा विकास हुनु भएन। र हामी स्वास्थ्य कर्मीहरू चाहिने हामी स्वस्थ रह्यौँ भने मात्रै समाज स्वस्थ रहन्छ। म भन्छु नि, 1 जना डाक्टरलाई चाहिने हामीले गुमायौँ भने मिनिमम पनि 35 देखि 40 वर्ष लाग्छ हामीलाई त्यो डाक्टर तयारी गर्नलाई। त्यसैले चाहिने प्रत्येक नेपालीले, त्यसमाथि पनि स्वास्थ्य कर्मीले अति नै यो जटिल परिस्थितिमा ध्यान दिनुपर्ने कुरा चाहिने प्रिभेन्सन नै हो। आफू पनि सजग रहने र आफूलाई पनि एडुकेट गर्ने भने समाजलाई पनि त्यही अनुसारले हामीले एडुकेट गर्न जरुरी छ। र अर्को कुरा, मैले बार भनौँ न, म चाहिने आइसियुमा हुँदादेखि मैले यो 1 महिनामा करिब 20 वटा इन्टरभ्यू दिइसकेँ होला। आइसियुदेखि मैले इन्टरभ्यू दिन सुरु गरेको थिएँ, आफूले जानेको कुरा सेयर गर्नलाई। अहिले समाजमा एकाथरी चिकित्सा कर्मीहरूलाई या स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मीलाई या भनौँ चाहिने यातायात कर्मी भनौँ, सञ्चारकर्मी भनौँ लाई चाहिँ नि कोरोना लागिसकेपछि हेर्ने दृष्टि चाहिँ नि अलिकति राक्षसी प्रवृत्तिको म देख्छु, होइन। त्यसैले पुनः फेरि चाहिँ नि म सबैलाई आग्रह गर्न चाहन्छु, कोभिड अथवा चाहिँ नि कोरोना भाइरसको संक्रमण कुनै पनि व्यक्तिलाई कुनै पनि समयमा हुन सक्छ। योबाट कोही पनि चाहिँ नि अछुतो छैन। त्यसैले यदि कसैलाई कोरोना लाग्यो भने प्लिज संवेदनशील बन्नुहोस्। झुक्केर पनि ती व्यक्तिको चाहिँ नि मनोबल गिराउने काम, उसलाई चाहिँ नि अन्याय हुने काम, उसलाई हेप्ने काम, उसलाई दुःख दिने काम जानेर या अनजानमा कसैले पनि गर्नु भएन। हो, आजभन्दा 2-4 दिन 15 दिन अगाडि नबुझेर मृत्युको भयले साथीभाइले कहीँ चाहिँ नि स्वास्थ्य कर्मीहरूलाई दुःख दिएको भन्ने हामीले सुन्यौं। तर के हुन्छ, गल्ती चाहिँ नि एकचोटि अनजानमा गरेकोलाई गल्ती मानिन्छ, 2 चोटि गरेकोलाई गल्ती मानिन्छ। तर तपाईहरुले बारबार यो कुरालाई दोहोर्याउनु भयो भने यसलाई अपराध मानिन्छ। अब हामीलाई थाहा छ कि एकचोटि बिमारी संक्रमण भइसकेपछि, कोरोनाबाट निको भइसकेपछि त्यो बिमारी समाजको लागि 110% खतरा मुक्त छ। बरु कोरोना नलागेका बिमारीबाट निको भइसकेका बिमारी कालखण्डमा गएर संक्रमण हुन सक्लान्, तर उनीहरुबाट तपाईहरु संक्रमित हुनुहुन्न। प्लिज, म बार यो कुरालाई दोहोर्याउनुको पछाडि मेरो एउटै अभिप्राय छ, यदि बुझ्नु भएको छैन भने कमसेकम अब त बुझ्नुस् र बुझेर बुझ पचाउने काम पनि नगर्नुस्। त्यसैले दर्शकबिन हेर्नुभयो चिकित्सकहरूको अहिले जुन सल्लाह छ र सर्वसाधारणलाई र आम जनतालाई म के आग्रह गर्न चाहन्छु भने अहिले
कोरोना संक्रमणबाट आफूलाई सुरक्षित राख्नुहुन्छ भने चिकित्सकले गरिरहेको परामर्श वा दिइरहेको परामर्शलाई पालन गर्नुहोस्। यस्तै मात्र जोगिन सकिन्छ। यसको औषधि छैन। अन्य जुन खोपहरूको विकासको क्रममा छ र WHO ले कहिले यो 1 वर्ष लाग्ला, 6 महिना लाग्ला पनि भनिरहेको अवस्था छ र विभिन्न राष्ट्रका वैज्ञानिकहरू यसको परीक्षणमा व्यस्त देखिएका छन्। उनीहरूले र जसरी सफलताहरू पाउनुपर्ने हो त्यसमा सफलताहरू नपाएको अवस्था छ र यस्तो अवस्थामा यो जोखिमबाट कम गर्ने विकल्पहरू जुन स्वास्थ्य कर्मीहरूले दिइरहनु भएको छ परामर्श, त्यसलाई पालन गर्नुपर्छ। आजको कार्यक्रममा हामीले विविध विषयमा चर्चा गर्यौं। खास गरेर हात कसरी धुने, हात धुनको निमित्त जुन समस्याहरू देखिएको छ, इम्युनिटी पावर कसरी घटिरहेको छ हाम्रो शरीरमा, त्यसलाई बढाउनको निमित्त के गर्नु पर्दछ र चिकित्सकहरूको सल्लाह के छ र उहाँहरूले भोगेका, किनभने उहाँ निको भएर आइसकेपछि, चिकित्सक स्वयं निको भएर आइसकेपछि उहाँले के गर्नुभयो, के विषयवस्तु उहाँले सेवन गर्नुभयो, कसरी आफूलाई यो निको पार्नमा सफल हुनुभयो, यी तमाम विषयवस्तुलाई आजको हामी कार्यक्रममा समेटेर तपाईहरु समक्ष प्रस्तुत गर्यौं। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार।